सुनाई पाठ सुना कालिदास र सरस्वती कालिदास भ्रमणका क्रममा एउटा गाउँमा पुगे उनी एकदमै तिर्खाएका थिए एउटा घरको ढोकामा पुगेर उनले पानी मागे ढोकामा उभिएकी एक युवती र ज्ञान हासिल गरेर चर्चित भइसकेका कालिदासका बीच रोचक संवाद भयो कृपया पानी दिएर पुण्य कमाउनुहोस् मैले तपाईँलाई चिनेकै छैन पहिला आफ्नो परिचय दिनुहोस् म अवश्य पानी दिनेछु म पाहुना हुँ कृपया पानी दिनुहोस् तपाईँ कसरी पाहुना संसारमा त दुईवटा कुरा मात्र पाहुना हुन्छन् एउटा धन र अर्को यौवन यिनीहरू आउन र जानमा समय लाग्दैन सत्य कुरा भन्नुहोस् खासमा तपाईँ को हुनुहुन्छ तर्क दिँदा दिँदा हैरान भएका उनी अलि हताश भइसकेका थिए म सहनशील हुँ अब पानी दिनुहोस् होइन सहनशील दुई मात्र हुन्छन् पहिलो पृथ्वी जसले अधर्मी र धर्मात्मा सबैलाई बोकेकी हुन्छन् उनले छाती चिरेर बिउ रोप्नेलाई पनि फल दिन्छन् अर्को सहनशील हो वृक्ष जसले ढुङ्गाले हान्दा पनि फल दिन्छ तपाईँ सहनशील होइन साँचो कुरा बताउनुहोस् कालिदास लगभग तनावपूर्ण अवस्थामा पुगिसकेका थिए थप तर्क गर्न थाले म हठी हुँ फेरि झुट हठी त नङ र कपाल हुन् जति काट्नुहोस् पटक पटक आउँछन् सत्य कुरा भन्नुहोस् यहाँ को हुनुहुन्छ केही पनि बोल्न नसकेपछि कालिदास युवतीको पाउ परे र पानी माग्न थाले उठ्नुहोस् महानुभाव आवाज सुनेर कालिदासले माथि हेर्दा त उनी साक्षात् सरस्वती रहेछन् अनि कालिदास झन् नतमस्तक भए सरस्वतीले भनिन् शिक्षाबाट ज्ञान हासिल गर्नुपर्छ न कि अहंकार तपाईँले शिक्षाको बलबाट प्राप्त गर्नुभएको मान र प्रतिष्ठालाई नै आफ्नो उपलब्धि मान्नुभयो र घमण्ड गर्नुभयो यसकारण तपाईँको तेस्रो नेत्र खोल्न म यहाँ आएकी हुँ कालिदासले आफ्नो गल्ती महसुस गरे र टन्न पानी पिएर फर्किए